रेन्सेल बायो लीज रोजेको ठाउँमा खोजेको चीज अब घर जग्गा अपार्टमेन्ट खरिद बिक्री र भाडामा लिनु वा दिनु परे हामीलाई सम्झनुहोस् मात्र एक क्लिकमा हामी हाजिर हुन्छौँ तपाईँको सेवामा रेन्टल खरिद बिक्री जस्ता काम अब तपाईँको टेन्सन होइन हाम्रो जिम्मा देशैभरि छरिएका हाम्रा एजेन्टहरू 24 घन्टा तयार छन् सो कल अस अर लग अन टु www.rentalnepal.com रेन्टल नेपाल अ कम्प्लिट रेन्टल सोल्युसन